मलाई अप्रत्यक्ष रूपमा हेर्दै या सुन्दै हुनुहुन्छ। आजको चर्चामा म राजनीतिलाई मेरो आफ्नै आँखाले देख्नेछु। यो मेरो आँखामा या तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न। मेरो आँखामा राजनीति, मैले राजनीतिलाई जसरी जाने, जसरी झेलेँ, जसरी देखेँ र मेरो चेतनाको सत्यताको अनुभव र व्यवहारिकतामा यो राजनीति, यसमाथि अब यो आजसम्म गुज्रेर आएको राजनीतिलाई कुन रूपले हल गर्न सकिन्छ, कुन रूपले समाधान गर्न सकिन्छ, वा यसको वास्तविक साक्षी भएर मैले देखेको त्यो सत्य कस्तो हुनुपर्छ, यो सानो व्याख्यामा सबै त व्याख्या गर्ने छैन। यहाँ फेरि मैले राजनीतिको मेरो आँखाको सम्पूर्ण रूपरेखा अहिले नै पूर्ण रूपमा उतारेको छैन। यो अझै यो काल्पनिक रूपको नै हो। फेरि यो काल्पनिक भन्दैमा यो केवल कल्पना मात्र होइन, यो झेलिएको, यो अनुभव गरिएको, यो देखिएको, यो पहिचान गरिएको सार शेष हो। यहाँ म सारांशमा थोरै मात्र चर्चा गर्छु। पहिला त राजनीतिमा शासक र शासितको अन्त्य गर्नु, यो मूलभूत रूपमा शासक र शासित यी दुवै मानव जातिमा हुन सक्दैन, यो असम्भव छ। कोही शासक र कोही शासित मानव जातिमा हुनै सक्दैन। मानव र मानवभन्दा अरू जैविकतामा मानव सञ्चालक रहन्छ, बस यति हो। यो मानव र अरू जैविकता बीचको सम्बन्ध हो यो शासक र शासित। फेरि यसमा पनि सञ्चालक रहन्छ, यो शासक र शासित भन्ने शब्द नै अमान्य छ, अमानवीय छ। यो समाधान हुनुपर्छ, शासक र शासित रहँदैन। दोस्रो, हामीले जुन राज्य भौतिक रूपमा लडेर जुन स्थापना गरेका छौँ, यो सही छैन। यो राज्यको सीमा सही छैन। यो भौतिक रूपमा लडेर स्थापना गरिएको राज्य मानव जातिको लागि स्वीकार्य छैन, सही छैन। यो मानव चेतनाको लागि होइन। अतः यही अनुसार यसको पनि हल हुनुपर्छ। यसमा पुरा पृथ्वी एउटा राज्य बन्नुपर्छ र अहिले जो राज्य छन् यसलाई नै यान्त्रिक उपयोग गऱ्यौँ भने यो अहिले हाम्रो जस्तो देशमा प्रदेशको स्थापना भएको छ, यस्तै जस्तो रूपमा उपयोग गर्न सक्छौँ। र अर्को सबैभन्दा तलको, जो एउटा व्यक्तिले प्रत्यक्ष रूपमा उपयोग गर्न सक्छ, त्यो संस्था जसलाई हामीले अहिले स्थानीय सरकार भनेर भन्ने गर्छौँ, त्यो यस्तै खालको संरचनामा एउटा व्यक्तिले, फेरि यहाँ पनि कोही शासक र शासित रहँदैन, कोही कहीँ यस्तो रहँदैन, एउटा फन्ड उपयोग जस्तो, एउटा फोन उपयोग जस्तो, एउटा संस्थाको उपयोग जस्तो, त्यो प्रत्यक्ष होस्
या इलेक्ट्रिक रूपमा, एउटा राज्य, एउटा साधन जस्तो, एउटा आर्थिक रूपको साधन जस्तो, जस्तै एउटा ब्याङ्कको फन्ड मानिसले उपयोग गर्छ, एकाउन्ट उपयोग गर्छ, यसरी नै राज्यलाई आर्थिक आँखाबाट त एउटा फन्डको उपयोग व्यक्तिले, यहाँ शासक र शासित रहँदै रहँदै यहाँ सबै मालिक हुन्छ। यसमा सबैको बराबर सेयर हुन्छ यो आर्थिक आँखाबाट। फेरि अर्को राजनीतिको श्वास नै जस्तो अहिले भएको, जहाँ राजनीति बाँचेको छ त्यो हो शक्ति वा कानुनको बल। यसको समाधान पनि गर्नुपर्छ। यो पनि अमानवीय छ, यो मानवको लागि नै होइन, यो बिल्कुलै मानिसको लागि हुँदै होइन। यसको समाधान पनि हुन्छ। कानुन, कागजी कानुन मान्ने छैन। कागजी कानुन त्यो अदालत कुनै पनि हालतमा मानव जीवको लागि होइन, मानव चेतनाको लागि सही छैन, स्वीकार्य छैन। मानव जाति त्यही पनि उसको लागि कागजी कानुन, एउटा संविधान, कागजमा लेखिएको नीति, यो स्वीकार्य छैन। यसमा कोही बाँधिन चाहँदैन। यदि सामूहिकताको नै रूपरेखा हो भने पनि यो स्वीकार्य छैन। मानव मानवमा सबै समान र सम्मानित रहनुपर्छ, सबै समान र सम्मानित रहनुपर्छ। उसको अदालत भनेको मानवीय क्षमताको, मानवताको उच्च अदालत रहन्छ। अब यसमा फेरि जिज्ञासा उठला, एक व्यक्ति जो मानवीय स्वरूपको छैन, जो मूर्ख छ, उसले अर्को व्यक्तिको हत्या गर्छ, अब उसलाई सजाय दिने कसले? यहाँ नियम चाहिन्छ, यहाँ कानुन चाहिन्छ, यहाँ राज्यको बल चाहिन्छ, यहाँ हतियार चाहिन्छ? होइन, चाहिँदैन। हामीले मानवताको स्थापना गर्नुपर्छ। पहिला त सबै मानिस वास्तविक मानव बन्नुपर्छ। यहाँ मानव र ईश्वर बिचको दूरी मेटिनुपर्छ पहिला। यहाँ सबै मानव जाति ईश्वरीय चेतन स्थितिमा पुग्नुपर्छ, तब नै यो सम्भव छ। यसभन्दा गएर त यो सम्भव छैन। त्यहाँसम्म जाने हो, त्यो चेतन स्तरको विकास भएपछि नै त्यो राज्यको स्थापना हुन्छ, त्यो स्वतः स्थापित हुन्छ। ल, त्यो व्यक्तिले हत्या गर्यो, अब उसको लागि सजाय के? जो हत्या भएर गई नै सक्यो, अब ऊ त बाँच्दैन। अब जसले हत्या गर्यो उसलाई सजाय दिनुपर्छ, त्यो कसले? त्यो हत्या भएर गएको व्यक्तिको सबभन्दा नजिकमा को छ? यो पनि होइन, सबैले, सबै उसको नजिक रहनुपर्छ, सबै मानवले उसको सजाय दिनुपर्छ। अब यसको लागि अदालत होइन, संवादद्वारा उसले हत्या गर्नुपर्ने कारण के थियो? उसले हत्या गर्यो त उसको लागि सजाय के उपयुक्त हुन्छ? यहाँ फाँसी या जेल नेल या अरू नै अझ उपयोगी, अझै उपयोगी, यहाँ फाँसी यो सजाय होइन, यो त पागलपन हो, यो त मूर्खताको चरम स्थिति। उसलाई फाँसी दिएर केही पनि हुँदैन, केही पनि हुँदैन, सजाय नै होइन।
उसलाई लगेर जेलमा थुनेर यो सजाय नै होइन, यो सजाय हुँदैन, यसको कुनै पनि उपयोग नै भएन, त्यस व्यक्तिको कुनै उपयोग नै भएन, हामीले फाँसी दियौँ, उसलाई नष्ट गर्यौँ, यो सजाय होइन, उसलाई जेल दिउँ यो सजाय त हुँदै होइन, उसको उपयोग नै भएन, उसको मानवीय उपयोग, मानवीय चेतन स्तरले उसको उपयोग गर्न सक्नुपर्छ। यहाँ मानवीय अदालत हामी सबैसँग छ, त्यो मानवता हामी सबैसँग छ र उसलाई उचित उपयोग गर्न सक्छौँ। जुन गल्तीको उसलाई यो गल्ती हो भनेर उसले जान्न सकोस्, क्षमा माग्न सकोस्, यही सबैभन्दा ठुलो सजाय हो, ऊ सुध्रिन सकोस्, ऊ त्यो अमानवीय स्थितिबाट, ऊ मूर्खताबाट ज्ञानसम्म आओस्, मानवतासम्म आओस्, त्यहाँसम्म लिएर जानको लागि उसलाई उपयोग गरौँ, त्यो नै सबैभन्दा ठुलो सजाय हो। उसले पश्चाताप गर्न पाओस्, उसले क्षमा याचना गर्न पाओस्, यहाँभन्दा ठुलो अदालत अरू के हुनसक्छ? र यो अदालत राज्यसँग रहनु पर्दैन, हर व्यक्तिसँग हुन्छ। अतः राज्य रूपी संस्था राजनीति हामीले जसरी चलायौँ, यो कुनै पनि कोणबाट अहिले स्थापित भएको यो स्वीकार्य छैन, यो मान्ने छैन, यो हर कोणबाट यसलाई भत्काउनु पर्नेछ, यसलाई रूपान्तरित गर्नुपर्नेछ, यसलाई नष्ट गर्नुपर्नेछ, यसलाई विसर्जित गर्नुपर्नेछ, शब्दमा जेसुकै होस्। अब यसरी नै अनेक आर्थिक रूपबाट, अब सामाजिक रूपबाट त एउटा संस्था भयो जो व्यक्तिले प्रत्यक्ष रूपमा उसलाई उपयोग गर्न सकोस्, हर रूपले, मानवीय रूपले, सामूहिक रूपले, व्यवहारिक सहजताको लागि एउटा पारिवारिक संस्था रहन्छ, यस्तै एउटा सामाजिक संस्था रहन्छ, यसरी नै। अनि यो राज्यको सीमा जो हामीले लडेर लिएका थियौँ, यसको हल हुनुपर्छ, पुरा पृथ्वी एक हुनुपर्छ। जो अहिले हामीले थोरै उपयोग गरेका छौँ, संयुक्त राष्ट्रसङ्घ, यसलाई नै त्यो उच्च संस्था, या उच्च संस्था त नभनौँ, समग्र संस्था, जसले पुरा पृथ्वीलाई आँखा लगाउन सकोस्, त्यो संस्था, अनि अहिलेका राज्यको नै उपयोग गऱ्यौँ भने यसको पनि उचित उपयोग, फेरि यहाँ राजनीतिक सीमा रहँदैन, त्यो उच्च संस्था रहेपछि यहाँ राजनीतिक सीमा रहँदैन, यो काम गर्ने अर्को अलि ओरको उपयोग, र जो व्यक्तिले प्रत्यक्ष रूपमा उपयोग गर्छ त्यो। यसरी एउटा संस्थाको रूपमा पुरा राज्यलाई शासक र शासित नभएको, हर व्यक्ति समान र सम्मानित रहेको, यस्तो गन्तव्यसम्म हामी पुग्नु छ, राजनीतिक रूपले, व्यवहारिक रूपले। यसलाई अहिलेको राजनीतिको आँखाले, अहिलेको राजनीतिको आँखालाई त के आँखा भन्नु, त्यो अहिलेको अन्धकारले थोरै भए पनि कल्पना गरेको, यहाँ साम्यवाद, प्रजातन्त्र, यस्तो यस्तो
यसको गन्तव्य यो राजनीतिक अन्धकारबाट त्यो कल्पना जो छ यसको साक्षात रूप हामी ल्याउन सक्छौँ, त्यो साक्षात रूपमा हामी बाँच्न सक्छौँ, यसलाई बनाउन सक्छौँ। त यसलाई बनाउनको लागि पहिला जान्नु पर्यो, पहिला मानवको त्यो चेतना बन्नु पर्यो जसले शासक र शासित देख्न सक्दैन, यो स्वीकार गर्न सक्दैन, जसले मानव र ईश्वर बिचको जो दूरी छ यो सहन गर्न सक्दैन, यो सही छैन। त्यो दूरी मेटिएपछि, शासक र शासितको त्यो सीमा समाप्त भएपछि, कागजी कानुनको शासकको बल, त्यो हतियार जसले सहन सक्दैन, जसले देख्न नै सक्दैन, त्यो मानवको लागि नै होइन भनेर जसले देख्नेछ जान्नेछ, त्यो चेतन स्तर जब व्यक्तिको बन्छ तब त्यो व्यक्तिले यहाँ मैले जे बताएँ त्यो बुझ्न सक्छ। एकले अर्कोले र हामी सबैले बुझ्न सक्छौँ, यो बुझ्नको लागि नै हो मानव जीवन, र यस जीवनको लागि त्यो व्यवहारिकता हामी ल्याउन सक्छौँ, छिटो ल्याउन सक्छौँ, आजै ल्याउन सक्छौँ, अहिले ल्याउन सक्छौँ। आजको लागि यति।